Sangye Chetan Sokye Chanamla, Chanshu Bordon Dani Kesuche, Dagi Jinsoki Besanamgi, Dola Pensire Sangye Dubora Isho, Sangye Chetan Sokye Chana, Chanshu Bordon Dani Kesuche, Dagi Jinsoki Besanamgi, Dola Pensire Sangye Dubora Isho, Sangye Chetan Sokye Chanamla, Chanshu Bordon Dani Kesuche, Dagi Jinsoki Besanam. Dola Pensire Sangye Dubora Isho, Simjatam Je Dewa Dan Devi Gidan Dembora Kiro, Tungal Dan Dungal Ki Gidan Tawara Kiro, Tungal Mepe Dewa Dan Midawara Kiro. Nirin Chatan Dawa Tangam La Nebra Kiro, Apaden Save Lama Rimboche, and Taki Chura Pemedin Shula, Kaden Chubeko Nenges, Kuson to Gengo Tando, Sashi Pushi Juxin Metotam, Ravalin Shingi de Gambadi, Sangishin the Media Brewer, Dogon Namdashin do Chobrasho, Guru Buddha Bodhisattva Sapari, Varatna Mandala Pujan, Samundra Sabarana Samaye, Hos, Janam Gesambada, Loye Cheta Cheta Vara Chechan to Montebai, Cheki Korolo, Korodu. सो सम्पूर्ण प्राणीको हितार्थ कन्या सम्म सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसा आए सब धर्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज केही धर्ममित्रहरूले यहाँ टाच्ची गर्ने प्रोग्राम भएकोले अनि अलिकति समय ढिलो हुन गयो, यसैले म क्षमा प्रार्थी छु। आज पूर्णिमाको महत्त्वपूर्ण दिन र विशेष गरेर आज अमिताभ भगवान बुद्धको पनि पवित्र दिन परेको छ र हिमालयन बुद्धिस्ट को बारेमा कुरा गर्नु पर्दाखेरि आज छार्छेन लोसार ग्यात्सो छार्छेन गुरुको चाहिँ उहाँ परिनिर्वाण भएको दिन पर्छ। छार्छेन लोसार ग्यात्सो उहाँ कुनै बेला गिलुक्पा परम्पराको गेसे हुनुहुन्थ्यो, टासिलुम्पो भन्ने गुम्बाका गेसे हुनुहुन्थ्यो र उहाँको जीवनमा चाहिँ एउटा अचम्मको घटनाहरू घटेको हामीले पाउँदछौँ। पछि आएर उहाँ चाहिँ शाक्य परम्परामा आउनुभएको रहेछ र अहिले शाक्य परम्परामा चाहिँ शाक्य, घोरपा, छार्पा, जोङपा भन्ने परम्पराहरू छन्। त्यसमध्ये छार्पाका चाहिँ संस्थापक नै हुनुहुन्छ उहाँ छार्छेन लोसार ग्यात्सो र छार्छेनको जीवनीहरू अहिले हामीले यसो अध्ययन गर्दाखेरि एउटा अद्भुत घटनाहरू घटेको त्यहाँ उल्लेख गरेको छ। उहाँ एकजना महत्त्वपूर्ण वज्रयोगिनीको साधक हुनुहुन्थ्यो र उहाँले वज्रयोगिनीसँग चाहिँ एकदमै हामीले मान्छेलाई भेटे जस्तो गरेर उहाँले चाहिँ दर्शन पाउनु भएको थियो भन्ने कुराहरू उल्लेख छ। कतिपय बेलामा त उहाँले दर्शन पाएर पनि वज्रयोगिनीलाई नचिनेको त्यस्तो घटनाहरू पनि भयो, किनकि विभिन्न रूपबाट दर्शन पाउनु भएकोले यिनी वज्रयोगिनी हुन् भनेर उहाँले ठम्म्याउन गाह्रो परेको अवस्था पनि थियो र पछि गएर उहाँले चाहिँ वज्रयोगिनीसँग सिधै दर्शन भेट गर्नुभयो भन्ने कुरा छ। वास्तवमा उहाँ सुरुमा चाहिँ उहाँ टासिलुम्पो गुम्बाको एउटा गेसे हुनुहुन्थ्यो र अनि उहाँका पछि वज्रयोगिनीसँग सम्बन्धित व्यक्ति चाहिँ शाक्यका एकजना महान गुरु दोरिङपा भन्ने उहाँसँग चाहिँ उहाँको दर्शन भेट भएको देखिन्छ र भएको के थियो त भन्दाखेरि चाहिँ ती छार्छेन लोसार ग्यात्सो भनिन्छ उहाँको शुभ नाम चाहिँ। उहाँलाई एक दिन एउटा अपरिचित महिला, हेर्नुहोस् है, कहिल्यै पनि नभेटेको नचिनेको यस्तै एउटा अपरिचित महिला नारी एकजनाले एउटा पुस्तकको ठेली ल्याएर चाहिँ दिनुहुन्छ। यो पुस्तकलाई हेर, तिमीले यसलाई बुझ्न चाहन्छौ भने फलानु ठाउँमा हैन दोरिङपा भन्ने कल्याणी मित्र हुनुहुन्छ, उहाँ कहाँ जानु, यति मात्रै भनेर ती अपरिचित महिला चाहिँ त्यहाँबाट अदृश्य भएर गइन् रे, त्यस्तो भनेको छ। अब उनी त गेसे भनेपछि अलिकति पढाइ लेखाइ भएका व्यक्ति परे, दर्शनशास्त्रहरूमा हैन एकदमै दखल भएका व्यक्ति परे। उनले तुरन्तै त्यो पुस्तकको ठेली खोलेर हेर्दाखेरि त त्यहाँ त साराका सारा वज्रयोगिनीको बारेमा बताएको कुराहरू छ। हेर्नुहोस् त, अब यो पुस्तक दिने ती महिला त को होला भन्दाखेरि कहाँ गइन्
ती महिलालाई फेरि उहाँले त्यहाँ तुरुन्तै भेट्न सकेनन्। अलिकति मनमा अलिकति पश्चाताप पनि लाग्यो, यस्तो अपरिचित मान्छे आएर, त्यो पनि म एउटा भिक्षु भएको व्यक्तिमा आएर यस्तो किताब दिएर गइन्, ती महिला फेरि कहाँ गइन् मैले भेट्न पनि सकिनँ। यो अचम्म घटना चाहिँ हो। मैले कुनै पनि हालतमा त्यो दोरिङपा भन्ने गुरुका म भेट्नुपर्छ भन्ने उनले चाहिँ मनमा आशय लिए। अनि त्यसपछि अनि उता दोरिङपा गुरुले पनि सपनामा केही सङ्केत पाउनु भएछ कि भोलि यस्तो व्यक्ति कोही भेट्न आउँदैछ भनेर। अनि दोरिङपा गुरुले आफ्नो शिष्यहरूलाई भोलि यहाँ कोही एउटा महत्त्वपूर्ण व्यक्ति आउँदैछन्, हामीले उहाँको चाहिँ स्वागत गर्नुपर्छ भनेर चाहिँ आफ्नो शिष्यहरूलाई स्वागत गर्नलाई तम तयारका साथ बस्नु भनेर गुरुले आज्ञा भएछ। अनि त्यो दोरिङपा चाहिँ त्यति बेला कहाँ बस्नु हुन्थ्यो भन्दाखेरि खाउ ढाजौँ भन्ने अब एउटा विशेष किसिमको ध्यान बस्ने गुफा ध्यान बस्ने ठाउँ हो त्यो, जसको ठाउँ जुन ठाउँको नाम चाहिँ खाउ ढाजौँ भनिन्छ। त्यहाँ उहाँ चाहिँ गुफा ध्यान बस्नुहुन्थ्यो र त्यो दोरिङपा भन्ने गुरु चाहिँ त्यहाँ गुफा ध्यान बस्नेहरूलाई धम्म देशना गर्नुहुन्थ्यो, गुफा ध्यानको बारेमा प्रवचन दिनुहुन्थ्यो। त्यो काममा उहाँलाई लाग्नु भएको थियो। अनि उहाँले चाहिँ आफ्नो सारा गुफा बस्नेहरूलाई चाहिँ आज महत्त्वपूर्ण व्यक्ति आउँछन्, हामीले उहाँको चाहिँ स्वागत गर्नुपर्छ भनेर चाहिँ बिहानैदेखि तम तयारका साथ सबै चाहिँ स्वागतको लागि कुरेर बसे। कोही पनि आउँदैन, कोही पनि आउँदैन। अन्तिममा गएर एकजना गेलुपा परम्पराको गेसेला चाहिँ त्यहाँ आउँदै रहेछ नि भने, अब किनभने उनीहरूले चाहिँ अलिक गेलुपा परम्परा भनेपछि अलिकति त्यति चासो नदिएको पनि हुनसक्छ। गुरुले त महत्त्वपूर्ण व्यक्ति आउँछ भन्नुभएको थियो, एकजना गेलुपाको घिसेपा आउँदैछन् त भन्दाखेरि अनि टुप्लुक्क त्यहाँ आइपुगे। उसले पनि अब स्वागत गर्न परिहाल्यो। स्वागत गरिसकेपछि अनि जुन पुस्तक उहाँलाई एउटा अपरिचित महिलाले दिएकी थिइन्, त्यो पुस्तक चाहिँ उहाँ गुरुले देख्नुभयो। मलाई यस्तो घटना भयो, एकजना अपरिचित महिलाले आएर यी पुस्तक मलाई दिइन्, यसको बारेमा सारा कुराहरू चाहिँ तपाईँसँग भेटेर होइन जानकारी लिनु भनेर भनिन् र ती महिला चाहिँ अदृश्य भएर गइन् भनेपछि ती गुरुले त ल तँलाई ठुलो धोका भएछ। ती महिला लर्तर महिला होइनन्, तिनी वज्रयुगी नै थिइन्, तिमीले चिन्न सकेनौ, तिमीले ठुलो धोका पायौ। नत्र भने ल आऊ तल हेर्न जाउँ त भनेर ती गुरुको जुन लाइब्रेरी रहेछ नि किताब राख्ने ठाउँ जाँदाखेरि त्यो वज्रयुगीको किताबको चाहिँ जुन छ त्यो बिचको भागबाट थपक्क निकालेर लिएर गएर रहेछ। ल हेर्नुहोस् त, साक्षात् वज्रयुगिनीले। अनि ती घेसेला चाहिँ एकदमै पश्चाताप भएछ उनलाई। जीवनभर यसरी पढियो, अध्ययन गरियो, तर यस्तो बेलामा आएर म फेल खाएँ, म चिप्लिएँ। हजुरले चाहिँ दया करुणा गरेर मलाई वज्रयुगीको बारेमा सबै ज्ञान सिकाउनु पर्यो। म उहाँसँग दर्शन गर्न चाहन्छु, म उहाँसँग भेट गर्न चाहन्छु भनेर अनि त्यो दोरिङपा गुरुबाट सारा वज्रयुगीको वाङ लुङ ठी होइन आगम उपदेश व्याख्यान सारा कुराहरू लिएर अनि उहाँले यी सबै पठन पाठनका बाहिरका जुन पढाउने कुराहरू सबै काम ठप्पै छोडेर वज्रयुगीको साधनामा तत्परताका साथ लाग्नुभयो रे। अनि उहाँले वज्रयुगी चाहिँ धेरैपल्ट दर्शन पनि पाउनुभयो, तर अरू अरू रूपमा दर्शन पाएकोले उहाँ त्यहाँ पनि फेल खानुभयो। त्यहाँ पनि उहाँले वज्रयुगीले चिन्न सक्नु भएन। पछि मात्रै चिने, फेरि उहाँ फेरि पश्चातको आँसु बगाएर बस्नुभयो। फेरि दर्शन पाए, फेरि अर्कै हिसाब किताब भयो। यस्तो किसिमले धेरैपल्ट त्यस्तो घटनाहरू भयो। त पछि गएर अनि उहाँले चाहिँ साँच्चीकै दर्शन पाएपछि अनि उहाँको एउटा वज्रयुगीको मुहार दर्शन भन्ने एउटा मलम पाठ पनि उहाँले लेख्नु भएको छ। तपाईँ कस्तो वज्रयुगिनी, कहिले तपाईँले राक्षसनीको रूपमा मलाई दर्शन दिनुभयो, कहिले एउटा सामान्य एउटा स्त्रीको रूपमा मलाई दर्शन दिनुभयो, कहिले यस्तो रूपमा दर्शन दिनुभयो भनेर उहाँले एकदमै बिलौना गरेर चाहिँ एउटा चाहिँ प्रार्थना पनि उहाँले चाहिँ लेख्नु भएको छ। जुन अहिले वज्रयुगीको पूजा गर्दाखेरि त्यो प्रार्थनाले निकै महत्त्वपूर्णका साथ अनि त्यो प्रार्थना मलम गरिन्छ। तिनी गुरुको चाहिँ आज धेरै महत्त्वपूर्ण दिन पनि रहेछ र हाम्रो केही धर्ममित्रहरू टाप्से गर्नु पऱ्यो भनेर यो टाप्से गर्ने एउटा विधि भन्छ, त्यो गर्नु पनि आउनु भएकोले हामीले आधा घन्टा लेट भएकोमा म क्षमा प्रार्थी छु। र हामी अहिले महायान सूत्र अलङ्कारको बारेमा धम्म देशना गर्दैछौँ र हाम्रो अर्का एकजना धर्ममित्रले आज महत्त्वपूर्ण दिन परेकोले यो नामग्यालमा को बारेमा केही बताइदिनु हुन्छ कि भनेर उहाँले अनुरोध पनि गर्नुभएको छ। र नामग्यालको बारेमा अहिले हामीले यहाँ सारा बताउने समयको अभाव छ। म यस सम्बन्धीमा थोरै छुन मात्रै चाहन्छु। र
अब भगवानको शासनमा अहिलेसम्म जीवित रहेका 3टा शासन छन्। श्रावक यानको शासन, महायानको शासन र वज्रयानको शासन। 3टा शासन अहिलेसम्म नै जीवित रहेको अवस्था हो। त्यसमध्ये वज्रयानको शासनभित्र चाहिँ फेरि यो नामग्यालमा भनेपछि उष्णिष्य विजय भनिन्छ संस्कृत भाषामा। भोट भाषामा नम्प्रग्यालमा भनिन्छ। नामग्यालमा उहाँको बारेमा थोरै मैले भन्न चाहेँ। अब वज्रयान भनेको चाहिँ उपाय कौशलमा एकदमै महत्त्वपूर्ण यानको रूपमा लिइन्छ। यसमा थुप्रै उपायहरू छन्। धन सम्पत्ति नहुनलाई धन सम्पत्ति पाउने उपायहरू छन्। आयु नपुगेलाई आयु लम्ब्याउने उपायहरू छन्। विद्या कमजोर हुनेलाई विद्या पाउने उपायहरू छन्, होइन? कर्म सकिएकोलाई कर्म थपिने उपायहरू छन्, होइन? अस्वस्थ भएकोलाई स्वस्थ रहने उपायहरू छ। थुप्रै उपायहरू छन् वज्रयानमा। जति वज्रयानमा त्यति उपाय अरू यानमा त्यति छैन। छन् त अरूमा पनि छन्। जति वज्रयानमा यी उपाय कौशलहरू प्रस्तुत गरिएको छ त्यति अरूमा छैन। त्यसकारण अब यो नामग्यालमा भने पनि आयुको सम्बन्धमा आयो। आयु छुट्टिएकोहरूलाई, अकाल मृत्यु हुन लागेकाहरूलाई, होइन, दुर्घटनाबाट ज्यान खतरामा परेकाहरूको लागि आयु कसरी लम्ब्याइन्छ र स्वस्थ आयु कसरी, होइन, लिन सकिन्छ भन्ने बारेमा चाहिँ यो कुराहरू आएको हो। त्यसैले विशेष गरेर वज्रयानमा आयुका भगवान बुद्धहरू 3टा हुनुहुन्छ। एउटा सेतो तारा, अनि अमिताइस भगवान बुद्ध र अहिले उष्णिष्य विजय भनेर 3टा चाहिँ आयुका बुद्धहरूको रूपमा प्रमुख रूपमा लिएको छ। अरू पनि आयुका छन् तर प्रमुख चाहिँ यिनी 3टा हो, होइन? अमिताइस, उष्णिष्य विजय अनि सेतो तारा, यिनीहरू चाहिँ आयुका बुद्धहरू मानियो। त्यसमध्ये पनि आयु लामोको लागि चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ यो उष्णिष्य विजयलाई लिन्छ। हामीले थाङ्गामा राख्दाखेरि पनि, होइन, सबभन्दा तल चाहिँ सेतो तारा हुनुहुन्छ, त्योभन्दा माथि अमिताइस बुद्ध हुनुहुन्छ, त्योभन्दा माथि चाहिँ उष्णिष्य विजय राखिन्छ हो। त्यस कारण उष्णिष्य विजय चाहिँ आयुको लागि धेरै महत्त्वपूर्ण बुद्धको रूपमा लिएको छ। उहाँ ऐतिहासिक बुद्ध होइन, उहाँ चाहिँ ज्ञानका बुद्ध हुनुहुन्छ। त पुरुष महिला मध्ये महिलाको रूपमा हुनुहुन्छ, र उहाँको चाहिँ 3टा शिर छन्, 3टा अनुहारहरू छन्, होइन? 3 अनुहार भएको हुनुहुन्छ, 3टा शिर भएकी हुनुहुन्छ, होइन? 8वटा हात भएकी हुनुहुन्छ, अनि वज्र आसनमा विराजमान भएकी हुनुहुन्छ, होइन? अनि एउटा हातमा चाहिँ अमिताभ भगवान बुद्धलाई लिएको हुनुहुन्छ, अनि एउटामा अमृतको घडा लिएको छ, धनुष बाण पनि लिएको छ। यस्तो किसिमले चाहिँ अनि त्यो खालको आकृतिमा हुनुहुन्छ भनौँ न उष्णिष्य विजय। र अब जुन देशमा बसियो, जुन माहौलमा बसियो, त्यही चलन चल्ती, त्यही रीतिरिवाज अलिअलि त छोइ नै हाल्छ के अरे, होइन? चाहे आफ्नो होस् चाहे अरूको होस्, अलिकति रीतिरिवाजहरू त छोइ नै हाल्छ। त्यस्तै हाम्रो नेपालको सन्दर्भमा पनि अब त्यस्तै रीतिरिवाज चलन चल्तीहरू विभिन्न छन्, जुन भगवानको सम्यक मार्गसँग सम्बन्धित भएका पनि छन् र भगवानको सम्यक मार्गबाट बाहिर भएको र फेरि यता कता मिसिँदै आएको पनि। तसर्थ त्यसमध्ये एउटा चाहिँ 84 पूजा भन्ने छ, होइन? नेपालमा अब नेपालका अधिकांश व्यक्तिहरूले यो पूजालाई राम्रो मानेको छ। यो 84 पूजा भनेको 84 त भने त आफ्नै कुराहरू होला, तर भगवान बुद्धको सम्यक शासनमा पनि वज्रयानमा चाहिँ 84 पूजा गर्दाखेरि चाहिँ नामग्यालमा उष्णिष्य विजयको पूजालाई महत्त्व दिएको देखिन्छ। हुन त उष्णिष्य विजयको पूजालाई 84 पूजा त भनिँदैन। नामग्याल तोङछो भनेपछि 1000 पूजा भनिन्छ यसलाई।
हजार पूजा, यो पूजा एकदम बृहत रूपमा गरिने चलन छ। बृहत रूपमा यसको यज्ञ चाहिँ तयार पारिन्छ। यज्ञ मण्डपको बीच भागमा कलश राखिन्छ। त्यस्तै स्तूप, उष्णिष्य विजयको स्तूप पनि राखिन्छ। त्यसका वरिपरि विभिन्न पूजा सामग्रीहरू तयार पार्नुपर्ने हुन्छ, होइन? त्यो पूजा सामग्रीहरू राख्ने भाँडो पनि 1000वटा हुन्छ। त्यहाँ 1000वटा हुन्छ। आर्गम राख्ने भाँडो 1000वटा, पाद्यम 1000वटा, पुष्प 1000 विशाल मण्डलको चाहिँ तयार पारिन्छ। र पूजा गरिने कल्याण मित्र गुरुहरू पनि एकदमै शुद्ध भएर नुहाई धुवाई गरेर सोझ्यौँ व्रत लिएर मात्रै यो पूजाको प्रारम्भ गरिन्छ। र यो पूजा गर्दाको अवधिसम्म कुनै पनि तामसिक भोजनहरू वर्जित गरिएको हुन्छ, होइन? लसुन, प्याज, मद, मांसहरू सबै वर्जित गरिन्छ। त्यो कुराहरू, त्यो चिजहरू यसमा चाहिँ लिनु मिल्दैन। त्यो पूजामा खानु मिल्दैन। जो कोहीले पनि त्यो पूजामा सहभागी हुने कसैले पनि यस्ता तामसिक भोजनहरू सेवन गर्न मिल्दैन। यसरी शुद्ध शाकाहारी भएर अनि यो पूजा गरिन्छ, उष्णिष्य विजयको पूजा। र उष्णिष्य विजय भनेको अहिले भर्खर मैले भनिहालेँ, यिनी ऐतिहासिक बुद्ध त होइनन्, ध्यान गरेर देखिने ज्ञानको बुद्धहरू हुन्। ज्ञानको बुद्ध भए तापनि उहाँको बारेमा फेरि बताउने व्यक्ति चाहिँ ऐतिहासिक बुद्ध नै हो। शाक्यमुनिले नै बताउनु भएको छ। जुन कुरा अहिले नेपालीमा अनुवाद भइसकेको दोमङभित्र पनि छ। यो दोमङभित्र पनि उष्णिष्य विजयको बारेमा उल्लेख भएको छ। त्यहाँ चाहिँ एउटा इन्द्र र भगवान् बुद्धसँग एउटा संवाद भएको छ। त्यही संवादमा चाहिँ एउटा सुधीर नाम गरेको देवपुत्र छन्। उनी चाहिँ देवलोकमा मौज मस्ती मजाका साथ जीवन बिताइरहेका थिए भनिन्छ। अनि देवताहरूलाई चाहिँ उनीहरूको त्यहाँ आफ्नो पूर्व जन्ममा गरेको पुण्यको फल भोगुन्जेलसम्म उनीहरूलाई के पनि थाहा, उनीहरूलाई कुनै पनि धर्म अभ्यास साधना के पनि गर्ने कुराहरू उनीहरूलाई याद पनि हुँदैन। त्यस्तो अवस्था हुन्छ। जब उनीहरूको मृत्यु हुने बेला आएपछि, त्यो पुण्यको फल भोगिसकेर टुङ्गिने बेला आएपछि 1 हप्ता, जति पहिला उनीहरूकै 1 हप्ता भनौँ न, अब हाम्रो मान्छेको 100 दिन, इन्द्रलोकको 1 दिन हुन्छ भनिन्छ। भनेपछि 1 दिन भनेपछि त अब होइन 700 दिन, 1 हप्ता भने 700 दिन भनौँ न। 1 हप्ता पहिला जति अनि उनीहरूले एउटा चाहिँ आकाशवाणी जस्तो हुन्छ। आकाशवाणी जस्तो हुन्छ। उसलाई आकाशवाणी हुन्छ, ए फलाना, अब तिम्रो 1 हप्तापछि तिम्रो मृत्यु हुन्छ, तिमीले मृत्युवरण गर्नुपर्छ भनेर चाहिँ यस्तो एउटा चाहिँ सन्देश उनले पाउँछन्। त्यो सुधीर नाम गरेका देवपुत्रले त्यो सन्देश पाउन साथ उनी बहुत चिन्तित हुन्छन्। ती अप्सराहरू, ती देवपुत्रहरू, ती मोज मस्तीहरू जुन भोगियो लामो समयसम्म, त्यो सबै चकनाचुर भएर जान्छ। उनी बेसहारा हुन्छन्। र उनीको साथमा रहेर मोज मस्ती गर्ने ती अप्सराहरू, ती देवपुत्रहरूले पनि एक औँजले फुल ल्याएर उसलाई छर्केर, ल तिमी फेरि मर्त्यलोकमा गएर राम्रोसँग पुण्य कमाएर फेरि आउनु है भनेर विधवादी गरेर छोडेर जान्छन्। त्यस्तो परिस्थितिमा त्यो सुधीर नामक देवपुत्र अघिपछि शरीरमा पसिना आउँदैन थियो, अब पसिना पनि आउन थाल्यो। अघिपछि शरीरबाट दुर्गन्ध हुँदैन थियो, अब दुर्गन्ध हुन थाल्यो। अघिपछि लागेको माथि होइन लागेको फुलको माला ओइलिएको देखिँदैन थियो, अब फुलको माला पनि ओइलिन थाल्यो। त्यो हालत देखेर हो रहेछ है, अब मेरो त साँच्चैको मृत्यु हुने रहेछ, तर मेरो जन्म कहाँ हुन्छ भनेर यसो तल हेर्दाखेरि त राम्रो छैन, राम्रो सङ्केत छैन। पहिला गरेको पुण्य त सबै देवलोकमा भोगेर सकिसकेछ, अब त पापको फल मात्रै भोग्नु बाँकी रहेछ अरे। अनि एकदमै नराम्रो पशुलोकमा पो जानुपर्ने रहेछ अरे, होइन? दर्दनाक पशुलोकमा भोग्नुपर्ने, कहिले सुँगुर भएर जानुपर्ने, कहिले काग भएर जानुपर्ने, यस्तो चाहिँ दर्दनाक पशुलोकको चाहिँ जन्ममा जानुपर्ने रहेछ भनेर उनी धेरै बहुत चिन्तित भए। अब उपाय के छ होला, कसरी बच्ने होला भनेर चाहिँ अब
त्यहाँ स्वर्गका राजा इन्द्र भन्छन्। इन्द्र कहाँ गएर उनले आफ्नो सारा घटनाहरू चाहिँ बताउँछन्। इन्द्र पनि एकदमै चिन्तित भए, कठैबाट यी देवपुत्र त यस्तो पतन भएर अधोगतिमै जाने भएछन् नि, अब यिनलाई चाहिँ कसले चाहिँ मद्दत देला भनेपछि भगवान् शाक्यमुनि बुद्धको याद आयो अरे इन्द्रलाई। ओहो, यिनलाई सहयोग, यिनलाई मद्दत दिने त शाक्यमुनि भगवान् बुद्ध बाहेक अरू को पो हुनसक्छ र भनेर तुरुन्तै शाक्यमुनि भगवान् बुद्ध कहाँ आएर इन्द्रले ती देवपुत्रको जीवनमा घट्ने घटना सारा बताएर अनि शाक्यमुनि भगवान् बुद्धले इन्द्रलाई यो कुरा भन्नुहुन्छ कि उष्णिष्य विजय नाम धारणि नाम गरेको एउटा मन्त्र छ, यो पूजा विधि छ, यो मन्त्र छ, यसलाई तिमीले राम्रोसँग सिकेर जाऊ र ती सुदृढ नाम गरेका देवपुत्रलाई सिकाऊ, अध्ययन गराऊ, यस सम्बन्धी चिन्तन मनन गराऊ, अभ्यास गराऊ भनेर भगवान्ले आज्ञा हुन्छ। अनि सुदृढ देवपुत्रले पनि इन्द्रले पनि यो सबै कुरा उनलाई बताउँछन्। अनि उनले चाहिँ यो मन्त्रहरू सबै धारणीहरू सबै अपनाउँछन्। अपनाएर दिन रात नभनेर साधनामा रत हुन्छन्, साधनामा तल्लिनी हुन्छन् र उनी त्यस्ता दुर्गतिमा जानुबाट उनी सुरक्षित हुन्छन् जस्तो छ। अब यो लामो मन्त्र छ, ओम नमः भगवते सर्वत्रके विशिष्ट बुद्धाय नमः भनेदेखि लिएर तलसम्म मन्त्र यो लामो मन्त्र हो। छोटो मन्त्र चाहिँ ओम अमृत आयुर्दते स्वाहा भन्ने चाहिँ छोटो मन्त्र हो। र यो अहिले पनि हरेक गुम्बाहरूमा विशेष गरेर आयु छोटीका व्यक्तिहरूको लागि अथवा वृद्धहरूको आयु लम्बाउनको लागि नै प्रयोग गरिन्छ। र हाम्रो नेपालको यसो चलनचल्ती अनुसार अब यहाँ चाहिँ 84 भन्ने गरेका छन्। त्यो 84 पूजा गर्नु पर्यो भन्दाखेरि पनि यही पूजालाई चाहिँ बढी महत्त्वका साथ अनि गर्दै आइएको छ, उष्णिष्य विजय होइन। त्यसकारण मैले यसो सुनेअनुसार यो अनामनगरमा हाम्रो एउटा गुरुङको एउटा चाहिँ समाज गुम्बा छ। त्यो समाज गुम्बामा चाहिँ गत वर्ष सामूहिक रूपमा होइन 84 पूजा गरे सामूहिक रूपमा यसै उष्णिष्य विजयको चाहिँ पूजा गरिएको भनी मेरा धर्ममित्र ध्रुव गुरुङज्यूले मलाई भन्नुभएको थियो। त्यसकारण यो चाहिँ धेरै महत्त्वपूर्ण छ आयु लामो हुनुको लागि, अकाल मृत्युबाट बच्नको लागि होइन। तर यो पूजा अलिकति बृहत छ, त्यसकारण यो पूजालाई अलिकति समय पनि खर्चिनु पर्ने हुन्छ अनि सामग्री पनि धेरै जुटाउनु पर्ने हुन्छ। त्यसकारण एकजनालाई एउटा पूजा गर्ने अलिक गाह्रै भएकोले सामूहिक रूपमा गऱ्यो भने चाहिँ अनि काम पनि गर्न सजिलो, सबैलाई महत्त्व पनि हुने, खर्चिलो पनि कम खर्चमा गर्न सकिने होइन। सामान पनि अब एउटै सामानले सबैलाई चाहिँ होइन गर्न सकिने यो सामूहिक गऱ्यो भने चाहिँ धेरै राम्रो छ होइन। गर्नेहरूले एकजनाले गर्नु पनि सक्छन्, त्यो एवं प्रकारले चाहिँ अनि आजको धेरै महत्त्वपूर्ण दिन भयो। अहिले मैले यो छोटो एउटा परिचय उष्णिष्य विजयको, अहिले मैले चस्स बज्रयुनिको बारेमा मैले कुरा छुएँ। यो बज्रयुनि भनेको चाहिँ नेपालको धेरै महत्त्वपूर्ण इष्ट देवता हुनुहुन्छ। उहाँको धेरै मठ मन्दिरहरू पनि छन् यहाँ होइन। जस्तो विजयेश्वरी बज्रयुनि मन्दिर भन्ने छ यहाँ, साँखु बज्रयुनि मन्दिर भन्ने छ यहाँ होइन। त्यस्तै फर्पिङको चाहिँ होइन फर्पिङ बज्रयुनि मन्दिर भन्ने छ। यस्तै माथि यहाँ यहीँ माथि स्वयंमाथि आदेश्वर भन्ने ठाउँ छेउमा त्यहाँ पनि बज्रयुनि मन्दिरहरू छन्। त्यस कारण बज्रयुगिनी चाहिँ नेपालको धेरै महत्त्वपूर्ण वज्रयानसँग सम्बन्धित रहेको चाहिँ एउटा ज्ञानको बुद्धको रूप हो वज्रयुगिनी। र कतिपय यहाँ हाम्रो नेपालका अन्य धर्मावलम्बीहरूले पनि मान्दछन्, जस्तै हिन्दू धर्मावलम्बीहरूका चाहे ती ब्राह्मण हुन् चाहे ती क्षेत्रीय कतिले हाम्रा इष्ट देवता चाहिँ वज्रयुगिनी हुन् भन्नेहरू पनि छन्। यो पनि सबै अचम्म पनि लाग्छ होइन। अब हिन्दू धर्म गर्ने वज्रयुगिनी इष्ट देवता मान्ने भनेपछि त यो कुरा त स्पष्टै छ। पहिला कुनै बेला उनीहरू बुद्धिस्ट थिए होलान्, वज्रयानी बुद्धिस्ट थिए होलान्, उनीहरू मान्थे होलान्। त्यही कुराहरूबाट अहिलेसम्म उनीहरू मान्दै आएको भएको हुन्छ, त्यो हुनसक्छ। तसर्थ त्यो भयो। अब हामी मूल विषयमा जाउँ। यो उष्णिष्य विजयको बारेमा चाहिँ अलि बृहत रूपमै प्रवचन गर्नु पऱ्यो भने अलिकति समय लिनुपर्ने हुन्छ। अहिले हाम्रो विषय अर्को भएकोले हामीले त्यसलाई चस्स एउटा चाहिँ याद गर्नको लागि मात्रै मैले यसो बताएको हुँ होइन। अब हामी मूल विषयमा जाउँ। महायान सूत्र अलङ्कारको धर्म त्यसमा अनि हामी
महायान सूत्र या अलङ्कारको धर्मदेशनालाई लिएर हामीले समथ विपसनादेखि लिएर 37 बोधिपाक्षिक धर्म झ्याउसुक छोकी छुए सुमचुचादुन भन्ने हुन्छ। यसको बारेमा पनि हामी धेरैपल्ट चर्चा परिचर्चा गरिसकेका छौँ र गर्दै पनि छौँ। त्यसमध्ये 37 बोधिपाक्षिक धर्ममध्ये अब अहिले एउटा एकदम चर्चित एकदम चर्चामा आएको भाषा छ हैन, त्यो हो विपस्सना। यो एकदमै चर्चामा आएको छ। यो हाम्रो नेपालमा पनि आएको छ, स्वदेश विदेश धेरै ठाउँमा चाहिँ विपस्सनाको बारेमा खुब चर्चा भएको हामीले पाउँदछौँ। र सामान्य व्यक्ति बुद्धिस्ट नभएर पनि र सामान्य व्यक्ति धरीले पनि विपस्सनालाई खुब प्रशंसा गरेर चाहिँ त्यस सम्बन्धी ध्यानहरू गरेको हामीले पाएका छौँ। त विशेष गरेर थेरवाद परम्परा अनुसार चाहिँ थेरवादभित्र पनि बर्माबाट आएको थेरवाद परम्पराबाट चाहिँ र सामान्य व्यक्तिहरू र सम्यक मार्गमा नलागिसकेका व्यक्तिहरू धरीले पनि अनि विपस्सना ध्यान गरेको छु भन्ने चाहिँ सुन्न आएको छु। मेरै गाउँको, म जन्मेको गाउँ सिन्धुपाल्चोक माङ्खा गाउँ भनिन्छ, त्यहीँको एकजना ब्राह्मण पुरोहितकै परिवारमा जन्मनु भएको एकजना फरेन्द्र पौडेल भन्ने हुनुहुन्छ। उहाँले पनि विपस्सनामा गरेर आएँ भन्नुभयो। त्यसकारण धेरैले चाहिँ यो विपस्सना ध्यान गरेको हामीले पाउँछौँ। अहिले वैज्ञानिक र मेडिकल साइन्सले पनि यो ध्यान राम्रो छ, यो ध्यान गर्नेलाई चाहिँ हैन रोगहरूबाट छिटो सन्चो भएको पाइयो भनेर एउटा थेरापीको रूपमा पनि प्रयोग गरेको हामीले पाएका छौँ। यसलाई चाहिँ माइन्डफुलनेस मेडिटेसन पनि भन्दो रहेछ, विपस्सना भनिन्छ। तर यता बौद्ध धर्ममा चाहिँ यसलाई कुन रूपमा लिएको छ भन्दाखेरि बौद्ध धर्ममा चाहिँ विपस्सना ध्यान भनेको चाहिँ र सम्यक मार्गमा लागिसकेको व्यक्तिहरूले नै अपनाएको पारम्परिक हिसाबले त्यसरी पाइएको छ। र यो चाहिँ 37 बोधिपाक्षिक धर्म मध्येमा पहिलो खुड्किलामा यसलाई प्रयोग गरेको हुन्छ। ढेन्पा न्याउरा स्यापासी भनेर चाहिँ सती पठान भनेर चाहिँ विपस्सना ध्यानमा चाहिँ यी कुराहरू बढी प्रयोग गरेको देखिन्छ। सती पठान भनेर पाली भाषामा, संस्कृतिमा स्मृति प्रस्थान भनिन्छ भने भोट भाषामा ढेन्पा न्याउरा स्यापासी 4वटा सती पठान 4वटा हुन्छ हैन, ढेन्पा न्याउरा स्यापा पनि यसलाई प्रयोग भएको पाइन्छ। जुन कुरा हामीले महायान सूत्र अलङ्कारमा धेरैपल्ट यस बारेमा चर्चा हामीले गरिसकेका छौँ, अझै पनि गरौँला। त्यसकारण यो विपस्सनाले चाहिँ अब 4वटा कुरालाई नबिर्सनु भनेर बताएको हुन्छ। 4वटा कुराको सच्चाइलाई नबिर्सनु रे, नबिर्सनु। त्यसमध्ये अब यसले चाहिँ 4वटा कुरालाई आरम्भन गर्छ हैन। यसले चाहिँ शरीरलाई आरम्भन गर्छ, वेदनालाई आरम्भन गर्छ, चित्तलाई आरम्भन गर्छ र धर्मलाई आरम्भन गर्छ हैन। आरम्भन भने हेर्छ भनौँ न, शरीरलाई हेर्छ, वेदनालाई हेर्छ, चित्तलाई हेर्छ अनि धर्मलाई हेर्छ। यसरी हेरेर गरिने विपस्सनाहरू हो। अब यो टेक्निकहरू चाहिँ श्रावकयानमा पनि छन्, महायानमा पनि छन् र वज्रयानमा पनि छन्। टेक्निक अलिअलि फरक यसको उपाय कौशल्य अलिअलि फरकहरू छ। मूलत हेर्ने त्यसरी हेरिन्छ हैन। तर बौद्ध परम्परामा चाहिँ यो चाहिँ के अरे एउटा चाहिँ बुद्धिस्ट नहुनेहरूलाई चाहिँ यो सिकाउने परम्परा त्यति छैन। तर अहिले आएर थेरवाद परम्पराबाट चाहिँ यी चाहिँ बुद्धिस्ट नहुनेहरूलाई पनि अनि 10 दिने शिविर हैन, 1 महिने शिविर, 3 महिने शिविर भनेर चाहिँ यसरी चलाएको पाइन्छ हैन। तर बौद्ध परम्परामा चाहिँ यो चाहिँ एकदमै सम्यक मार्गमा त्रिरत्नको शरण गमन गइसकेपछि मात्रै, सम्यक मार्गमा प्रवेश भइसकेपछि मात्रै अनि यो ध्यानहरू चाहिँ सिकाइन्छ। र अब यसरी सिकाउँदाखेरि शरीरलाई हेरेर ध्यान गर्नुपर्ने, संवेदनाहरूलाई हेरेर ध्यान गर्नुपर्ने, मनलाई हेरेर ध्यान गर्नुपर्ने, चित्तलाई के अरे धर्मलाई हेरेर ध्यान गर्नुपर्ने कुरोहरू भयो। अब यता हाम्रो हिमाली बुद्धिस्टहरूले चाहिँ यो ध्यानलाई कसरी गराइन्छ त भन्नेहरू अलिकति फरक छ रहेछ। अहिलेको जुन विपस्सना सबैले गर्ने विपस्सना भन्ने त्यो र अहिले हिमाली बुद्धिस्टहरूमा चाहिँ गर्ने विपस्सना गर्ने तरिकाहरू अलिकति फरक भएको मैले देखेँ। कसरी भन्दाखेरि यता
अहिले जुन सबैले गर्ने विपसना जुन हामी विशेष गरी यसमा ठुलो भूमिका हाम्रो गोयङ्काजीको रहेको छ, सत्यनारायण गोयङ्का। अब उहाँ अहिले हाम्रो साथमा हुनुहुन्न, विदेश जानुभएको छ। उहाँको ठुलो देन छ यसमा। उहाँले चाहिँ विभिन्न ठाउँमा सङ्घ संस्था खोलेर विपसना ध्यान शिविर गराउनु भएको छ। नेपालमा पनि उहाँले सुरुमा यहाँ स्वयम्भू नजिकै आनन्दकुटी बिहार त्यहाँबाट सुरुवात गर्नुभएको देखिन्छ। अहिले त उहाँको चाहिँ पुरै धर्म संस्था नै छ, धर्म शृङ्ग भने माथि नारायणथानमा छ, पोखरामा छ, विराटनगरमा छ, वीरगञ्जमा छ, धेरै ठाउँमा छ। उहाँहरूको त्यहाँ सुरुमा भर्खरका सिकारीहरूलाई चाहिँ 10 दिने शिविर भनेर गराइन्छ, 10 दिनको शिविरमा गराइन्छ। यो 10 दिनभित्रको अभ्यासमा चाहिँ यो 4 स्मृति प्रस्थानमध्ये 2टालाई चाहिँ बढी जोडतोडका साथ गराएको देखिन्छ। काया अनुस्मृति र वेदना अनुस्मृतिलाई चाहिँ जोडसँग गरेको देखिन्छ। र काया अनुस्मृति र वेदना अनुस्मृतिलाई पनि अलग अलग नगराएर सँगसँगै साथसाथमै भइरहेको चाहिँ देखिन्छ। हुन त काया अनुस्मृतिलाई मूल रूप दिएर अतिरिक्त रूपमा वेदनालाई पनि त्यहाँ साथमा लगेको देखिन्छ। अनि फेरि वेदना स्मृति गराउँदाखेरि वेदनालाई मूल रूपमा दिएर काया अनुस्मृतिलाई पनि साथसाथमा लिएर गएको देखिन्छ। तर चित्त अनुस्मृति र धर्म अनुस्मृतिलाई चाहिँ त्यो 10 दिनभित्र 10 दिनको शिविरभित्र चाहिँ सायद त्यति गराएको छैन। त्यसको लागि चाहिँ अरू थप होइन, अरू दिन थपेरै 1 महिनाको शिविर 3 महिनाको शिविरमा मात्रै त्यो सिकाउने होला, सायद त्यस्तो होला। तर यो 10 दिनभित्र चाहिँ काया र वेदनालाई नै बढी जोडतोडका साथ अभ्यास गरेको देखिन्छ। हो, त्यो भयो। अब यता हाम्रो जुन हिमाली बुद्धिस्टहरू होइन, अब हाम्रो लामा गुरुहरूले चाहिँ यही ध्यानलाई कसरी गराइन्छ भन्दाखेरि यसरी गराइँदैन। यो गर्नुभन्दा पहिला समथ ध्यान गराइन्छ। समथ गरेपछि मात्रै अनि विपसना सिकाइन्छ। हिमाली बुद्धिस्टमा चाहिँ यसरी गराइन्छ। किन भन्दाखेरि हाम्रो परम्परामा चाहिँ के बताएको छ भन्दाखेरि के अरे सिन्ने रप्तु गोम्पे लाग्थोङ्की निर्मोन्नब्र जम्ब्र सेजेने थोमर सिने भनेर सबभन्दा पहिला समथ ध्यानलाई जोड दिन्छ। समथ ध्यान पोख्त नहुन्जेलसम्म विपसनाको अध्ययन त गराइन्छ, अध्ययन त हुन्छ, चिन्तन मनन त हुन्छ, तर भावना गरिँदैन। भावना चाहिँ सबभन्दा पहिला समथ ध्यानमा पोख्त भएपछि मात्रै अनि विपसना ध्यान गराइन्छ। त्यो अलिकति ध्यानको अवस्थामा पुगेपछि मात्रै यो गराइन्छ, यतिकै गराइँदैन। सामान्य व्यक्तिलाई यहाँ सिकाइँदैन, यो सिकाउने चलन छैन। त्यसमध्ये पनि अबौद्ध तीर्थिकहरूलाई जुन सम्यक मार्गबाट बाहिर भएकाहरूलाई त यो सिकाइँदैन, सिकाइने चलन नै छैन। होइन, कमसेकम बुद्धिस्ट भएको हुन पर्यो र समथ ध्यानमा पोख्त भएपछि मात्रै उसलाई विपसनाको आगम दिइन्छ, विपसनाको उपदेश दिइन्छ। होइन, यसरी गराइन्छ। अब त्यसो भएकोले अब हाम्रो यो हिमाली भेगका बुद्धिज्महरूमा चाहिँ सामान्य जनमानसहरूले विपसना भन्ने कुरा अत्तोपत्ति पाएको हुँदैन, थाहा नै पाएको हुँदैन। होइन, एकदम सिरियसली लाग्नेहरूले मात्रै यो थाहा भएको हुन्छ, उनीहरूलाई मात्रै सिकाइन्छ, न कि सामान्य जनमानसले। त्यो भएकोले अलिकति हामीले पनि तरिकाहरू बदल्नुपर्ने हो कि अहिलेको युगको माग अनुसार। अब अहिले यहाँ के भइरहेछ? अब हाम्रो बुद्धिस्ट देश भुटानमा जानुहोस्, बुद्धिस्टहरू नेपालमा पनि थुप्रै बुद्धिस्टहरू छन्। सारा हिमाली भेगका पूर्व भलुङचुङ गोलादेखि लिएर पश्चिम धारचुला भेगसम्मका हिमाली भेगका सारा व्यक्तिहरू सबै बुद्धिस्टै हुन्। होइन, त्यसमध्ये अब अरूहरू पनि छन् बुद्धिस्ट भएका, र अन्य धर्मलाई छोडेर बुद्धिस्टमा आउनेहरू पनि अहिले एकदमै भइरहेको छ। होइन, र त्यस्तो बेलामा चाहिँ
अब अहिलेका यङ जेनेरेसन युवा वर्गहरू जो विदेशतिर गएर उनीहरू सिकेर आएका हुन्छन्, उनीहरूले चाहिँ अब प्रश्न पनि गर्न थालिसके, के त हाम्रो धर्ममा विपसना छैन? हाम्रो लामा गुरुहरूले यो सिकाउन सक्नुहुन्न? जुन गोयङ्काले सिकाइरहनु भएको छ त्यो हामीले सिक्न मिल्दैन भन्ने प्रश्न पनि अब आइसक्यो हैन। त्यसकारण अब हाम्रो तरिका अलिकति यसलाई बदलिएर हैन, समय सापेक्ष समयको माग अनुसार हाम्रा जिन्दाहरूलाई पनि यो विपसना ध्यान सिकाउने हो कि हैन, बताउने हो कि यो बेला आयो अब हैन। त्यसकारण पहिला त सिरियस भएर लाग्ने व्यक्तिहरूले मात्रै यो सिकाइन्थ्यो। साँच्चै भव संसारबाट चाहिँ मुक्त हुने, निर्वाण प्राप्त हुनेको लागि मात्रै यो प्रयोग गरिन्थ्यो। र यो प्रयोग गर्दाखेरि पनि पहिला समता ध्यान पुरै पोख्त भइसकेपछि मात्रै अनि विपसनाको आगम दिइन्थ्यो, उपदेश दिइन्थ्यो भने अब अहिले आएर हाम्रा विशेष गरेर गृहस्थीमा रहेका उपासक उपासिकाहरूले यो अवसर पाउनु पर्यो भन्ने भनाइ छ। कतिपय त अनि यो तत्कालै नपाएकोले उनीहरू अर्को हैन, जस्तो महायान वज्रयान भएर पनि अन्य उसमा गएर सुन्नेहरू पनि छन्। राम्रो हो, गएर सुन्नेको राम्रो हो। तर हामीले नै यो गर्नु पायो भने सुनमा सुगन्धै हुन्थ्यो, सुनमा सुगन्ध हुन्छ। हुन त हामीले गर्ने साधनाहरूभित्र सबै समर्थ र विपसनाकै कुराहरू हुन्, समर्थ र विपसनाकै कुराहरू हुन्। वज्रयानमा पनि, वज्रयानभित्र पनि माथिल्लो स्तरको चाहिँ अनुत्तर तन्त्रले पनि यही नै बताइरहेछ। अनुत्तर तन्त्रको मेन उपदेश भनेको नै उत्पन्न क्रम र सम्पन्न क्रमको ध्यानको उपदेशहरू हुन् भने उत्पन्न क्रमले समर्थलाई जोड दिइरहेको छ भने सम्पन्न क्रमले विपसनालाई जोड दिएको हुन्छ। कुरो त त्यही हो। तर हामीले त्यसलाई एउटा चाहिँ सही ढङ्गसँग सदुपयोग गर्न नसकेर मात्र एउटा चाहिँ कर्मकाण्डीय हिसाबले मात्रै प्रयोग गर्यो भने त्यो कुरो त्यही हो, फेरि हालत त्यही हो। सुनमा सुगन्ध होइन कि सुनमा दुर्गन्ध भएर जान्छ। त्यसैले चाहिँ अब सुनमा सुगन्ध हुनुको लागि हामीले झिन्दाखेरको घरमा गएर धमङ पाठ गर्दाखेरि, बुम पाठ गर्दाखेरि, तारा पूजा गर्दाखेरि अथवा घेवा अर्घन गर्दाखेरि एक दिन चाहिँ छुट्टै एउटा समय निकालेर ती झिन्दाहरूलाई विपसना ध्यान सिकाउने हो कि त्यस्तो एउटा अलिकति परिवर्तन गरेर लानुपर्ने हो कि भन्ने मेरो एउटा व्यक्तिगत सोच हो। यो सबैले गर्नुपर्छ भन्ने छैन, मेरो एउटा व्यक्तिगत सोच हो। यदि यसो भइदियो भनेदेखि, किनकि घेवा अर्घमा नै हो सबै मान्छे भेला हुने, अरू बेला त सबैलाई जम्मा गर्न गाह्रै हुन्छ। मान्छेहरू धर्म मात्रै चासो दिइरहेको हुँदैनन् होइन। त्यसकारण यस्तो घेवा अर्घमा चाहिँ मान्छेहरू मर्दा पर्दाखेरि अब जानुपर्छ भनेर आउँछ नि त। त्यही मौका छोपेर त्यसमा हामीले चाहिँ उनीहरूलाई एउटा चाहिँ होइन सही ढङ्गमा समय पनि छोटो समयहरू राखेर चाहिँ अनि विपसना शिविर गराउनु पायो भनेदेखि धेरै राम्रो हुन्थ्यो होला होइन। हामीले गरेको जुन घेवा अर्घनको गरेको जुन पूजा विधि छ त्यही भित्र छ विपसना, त्यही भित्रै छ। समर्थ पनि त्यहीँ छ, विपसना पनि त्यहीँ छ होइन। चाहे हामी घेवा अर्घ गर्दाखेरि कुन्द्रिक भन्ने पूजा विधि नै, कुन्द्रिक भनेको दुर्गति परिशोधनीको पूजा विधि, त्यसमा पनि छ। त्यो चाहिँ कुञ्चोक चिदुई पनि छ, त्यसमा पनि छ। सिठो पनि छ, त्यसमा पनि छ होइन। त्यति झाङतेरे पनि छ, त्यसमा पनि छ। निङथिक भन्ने पूजा विधि त्यसमा पनि छ। वज्रयुनिको पूजा विधि यसमा पनि छ होइन। अक्षेपको पूजा विधि यसमा पनि छ। समर्थ विपसना हरेक पूजा विधिमा समर्थ विपसना नभएको बुद्धिस्टको पूजा विधि नै हुँदैन। तर त्यसलाई बुझेर गऱ्यो भने सुनमा सुगन्ध छ, नबुझेकन अन्धाधुन्ध गऱ्यो भने कर्मकाण्डको मात्रै हिसाब गऱ्यो भने सुनमा दुर्गन्ध भएर गयो। त्यसैले अनि हामीले अब चाहिँ अलिकति परिमार्जित गरेर अलिकति समय सापेक्ष बनाएर होइन, जुन कुरा भगवान्ले आज्ञा भइसकेको छ, भविष्यमा
होइन, सानातिना कुराहरूलाई परिवर्तन गरेर लान मिल्छ भनेर भगवान्ले त भनिसक्नु भएको छ। त्यो स्वतन्त्रता हामीले त भगवान्ले दिइ नै सक्नु भएको छ भने त्यसलाई हामीले सदुपयोग किन नगर्ने, होइन? त्यसकारण हामीले पनि यसतर्फ ध्यान दिने बेला आइसक्यो। गुम्बाहरूमा पनि अब यो बच्चाहरूलाई मात्रै त्यो पाठ मात्रै घोकाएर मात्रै राख्नु भएन। घोकाउने पनि छ, सूत्रहरू कण्ठ गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर बच्चाहरूलाई एउटा अलग्गै क्लास निकालेर त्यो सिकाउने हो कि अब ध्यानका कुराहरू पनि सिकाउने हो कि, होइन? भिक्षुणीलाई, श्रामणिकाहरूलाई सिकाउने हो कि गुम्बाहरूमा पनि यो कुरा लागू गर्नुपर्ने हो कि, होइन? यस्तो बेला अब आइसकेको छ, समयको माग आइसक्यो र हामीले अब सम्यक मार्गबाट बाहिर भएकाहरूलाई नसिकाए तापनि सम्यक मार्गभित्र रहेकाहरूलाई त सिकाउनु पर्यो नि, होइन? त्यसकारण पहिला उनीहरूलाई अलिकति समथ सिकाउँ, समथको ध्यान गर्न सिकाउँ, समथ राम्रो हुँदै आएपछि त्यसपछि विपसना सिकाउँ, होइन? हो यसरी उकझिङ्गुप गुम्बा अरे आनापानसती, होइन? यो त अब सिद्धि अभ्यासको सुरुवाती त्यहाँबाट हुन्छ, अनि श्वास प्रश्वासको ध्यानबाट सुरु गरेर अनि सिकाउन सकिन्छ। मान्छेलाई तत्कालै शान्ति चाहिरहेको छ। यहाँ मान्छे सबै अशान्त भएर गइसक्यो, धेरै समस्या भइरहेछ अहिले, होइन? धेरै तडपन, धेरै ज्वलन भइरहेछ। त्यसकारण उनीहरूलाई अहिले शान्तिको सास फेराउन जरुरी छ। तत्कालै शान्ति प्राप्त गर्नु भनेको यी ध्यानहरूबाट हो, त्यो त बाहिर किनेर पाइँदैन त्यो त। यस्ता ध्यानहरू अनि अहिले हाम्रो घरमा घेवा आर्गुङ गर्दाखेरि, पाठ पूजा गर्दाखेरि यो ध्यानलाई 15-20 मिनट छुट्टै अलग्गै एउटा समय निकालेर ती परिवारका सानसाना बालबच्चाहरूलाई, होइन, यस्तो सिकाउँदै लान नितान्त जरुरी छ। भोलि गएर बुद्ध शासन कतिसम्म रहला यो हाम्रो हातमा हो, होइन? यो बुद्ध शासन, भगवान् बुद्धको ज्ञान कतिसम्म रहन्छ भनेको हाम्रै हातमा हो। हामीले यसलाई कसरी लाने हो त्यही अनुसार यो रहने हो, होइन? त्यसकारण अब हामीले समयको माग अनुसार हाम्रा भविष्यका कर्णधारहरूलाई, होइन, यो अहिलेबाटै सिकाउन जरुरी छ, एकदमै जरुरी छ। त्यसैले अहिलेका युवा वर्गहरू, शिक्षित वर्गहरू, उनीहरूलाई शिक्षित भनिन्छ। यहाँ नेपालको सन्दर्भमा शिक्षित भनेको को त? पश्चिमी देशका शिक्षालाई अपनाएर शिक्षित भएकोलाई यहाँ शिक्षित भनिन्छ। अधिकांशले पश्चिमी शिक्षालाई बढी जोड दिएको पाइन्छ अहिले, होइन? अब पश्चिमी शिक्षालाई जोड दिएको पाएपछि पश्चिमका वैज्ञानिकहरूमा, पश्चिमका अब वैज्ञानिक शिक्षाहरूमा भलै अब त्यहाँ धर्मको कुराहरू नआए तापनि अब उनीहरूको समाज, उनीहरूको उसमा केही न केही क्रिस्चियन धर्मको अलिकति त परिरहेको हुन्छ। त्यहाँ अलिकति त परिजान्छ, किनकि त्यहाँ सिकाउने अधिकांश गुरुहरू पहिला अब यहीँ नेपालमा अहिले एकदम कहलिएका अब स्कुलहरू, अब के अरे अर्को कुन स्कुल, सेन्ट जेभियर्स स्कुल जुन अहिले जावलाखेलमा छ, गोदावरीमा छ, त्यहाँ पढाउने अधिकांश गुरुहरू त पास्टरहरू हुन्। उनीहरूले कुनै न कुनै हालतमा अनि आफ्नो धर्मको केही न केही त्यहाँ त राख्छन्, त्यहाँ प्रयोग गरिरहेका हुन्छन्। यदि पास्टरै नभए तापनि, एउटा कोरा वैज्ञानिक भए तापनि उसको समाजको छाप त उसमा केही न केही परेकै हुन्छ, होइन? जस्तो अहिले हाम्रो नेपालमा केही हिन्दू परिवारमा जन्मेका व्यक्तिहरू, हिन्दू संस्कारमा हुर्किसकेका व्यक्तिहरू फेरि पुनः बौद्ध धर्ममा आएकाहरू पनि छन्। यसरी आउँदाखेरि भलै उनीहरू त्रिरत्नको शरणमा गएर सम्यक मार्गमा लागिसकेकै भए तापनि यदा कता चाडपर्वहरू भयो, यदा कता रीतिथितिमा फेरि मान्छे मर्दा पर्दा फेरि अनि त्यही पहिलाकै कुराहरू चाहिँ यदा कता अप्नाइरहेको पनि देखिएको छ। त्यो स्वाभाविक कुरा हो। त्यसमा एकदमै बानी परिसकेपछि त्यसलाई छोड्न गाह्रो हुँदो हो, एकदम गाह्रो हुँदो हो। त्यसरी ती कुराहरूमा आइरहेको। त्यस्तै अब हामीले चाहिँ अहिलेका युवा वर्गहरू जो शिक्षित छन्, जो स्कुलमा पढ्छन्, कलेजमा पढ्छन्, विश्वविद्यालयमा पढ्छन्, उनीहरूलाई अब सिधै हामीले गएर सिकाउनु त मिल्दैन। तर यस्तो मर्दा पर्दा यस्तो विभिन्न यस्तो अवसर पारेर चाहिँ जहाँ उनीहरूको भेला जमघट हुन्छ, त्यस्तो अवसरमा चाहिँ हामीले चाहिँ यो ध्यानहरू सिकाउनु पर्ने छ। यो बेला आयो, यो अब यो समयको माग हो यो, होइन? त्यसकारण यो सिक्नलाई हाम्रा चाहिँ लामा गुरुहरूले, होइन, मेन त लामा गुरुहरूको ठुलो भूमिका हुन्छ त्यहाँ, वज्र आचार्यहरूको ठुलो भूमिका हुन्छ त्यहाँ, होइन? उहाँहरूले चाहिँ आफू दक्ष भएर चाहिँ अनि सिकाउनु पर्यो। यो बेला आइसक्यो। अब
तसर्थ अब अहिले आएर अब हामी यहाँ महायान सूत्र अलङ्कारको कुरा गर्दैछौँ। 6 पारमिता मध्ये हिजो हामीले शील पारमितालाई अलिक जोड दिएर कुरा गऱ्यौँ होइन, शील कसरी पालन गर्नुपर्छ भन्ने कुरा। अब आज आएर शान्तिको कुरा छ, सहनशीलता होइन। भगवानको सम्यक मार्गमा सबभन्दा ठुलो पाप चाहिँ रिस हो रे, सबभन्दा ठुलो पाप रिस हो रे, सबभन्दा ठुलो होइन, सबभन्दा ठुलो पाप रिस, सबभन्दा ठुलो तपस्या चाहिँ सहनशीलता हो रे। सहनशीलता भन्दा ठुलो तपस्या कहीँ छैन, केही छैन। त्यसैले यसलाई हामीले बुझ्न नितान्त जरुरी छ। जब हाम्रो मन सहन सक्ने अवस्थामा रहँदैन तब मनको शान्ति भङ्ग हुन्छ, मनको शान्ति भङ्ग हुन्छ, मन अशान्त हुन्छ। जब मन अशान्त हुन्छ त्यहाँ अविश्वास पैदा हुन्छ, त्यहाँ घृणा पैदा हुन्छ, त्यहाँ डर त्रास पैदा हुन्छ। त्यसले गर्दा फेरि रिस पैदा हुन्छ। रिस पैदा भएपछि फेरि रिसले चाहिँ अधोगतिको बाटो ढोका खोलिदिन्छ। त्यसैले हामीले हर हमेसा, हर क्षण, हर पल सहनशीलतामा रहेको हुनु पर्यो, आफूलाई सहनशीलतामा खडा गरेको हुनु पर्यो। चाहे आफ्नो परिवारमा होस्, चाहे बाहिर समुदायमा होस्, जहाँ जाँदा पनि, जे गर्दाखेरि पनि सहनशीलता भइरहेको हुनु पर्यो हामीमा। त्यो सहनशीलता भएपछि मान्छे खुसी भएर रहन सक्दो रहेछ के होइन। हरदम हर क्षण खुसीका साथ जीवन रहन सक्नु चाहिँ सहनशीलता भएर हो। यदि सहनशीलता भएन भने त्यो खुसी हुन सक्दैन। केही व्यक्तिहरूले भन्ला सहने भनेको त कातर हो, कातर व्यक्तिको स्वभाव हो भन्लान्। गलत, टोटली गलत। कातर त रिसाएको व्यक्तिहरूलाई कातर भन्नुपर्छ। सहनशीलता भएकोलाई त हिम्मतवाला भन्नुपर्छ, पराक्रमी भन्नुपर्छ। रिसाउन त एउटा पशुले पनि जानेको छ। कति ठुलो कुराहरू थियो। रिसाएर झगडा गर्ने, मारपिट गर्ने, काटमार गर्ने, हतियार प्रयोग गर्ने, यो त जहिले पनि जान्छ। त्यसलाई पराक्रमी भनिँदैन, त्यसलाई वीर भनिँदैन, त्यसलाई त कातर भनिन्छ। कातरको पनि महाकातर भनिन्छ। बुझ्नु भएन? त्यसैले सहनशीलता चाहिँ पराक्रमी हो। मानव हुनुपर्ने पराक्रमी, वीर, हिम्मतवाला भनिन्छ सहनशीलताले। ऊ किन पराक्रमी भन्छ भन्दाखेरि जो व्यक्तिमा सहनशीलता छ उसले आफूलाई त बचायो, अरूले पनि उसले बचाउन सक्छ। जो व्यक्ति रिसालु छ, घृणा गर्छ, उसले आफूलाई त नष्ट पार्यो, अरूले पनि नष्ट पार्छ। त्यस्तालाई पराक्रमी भनिँदैन, त्यसलाई कातर भनिन्छ। त्यसैले सहनशीलता धेरै ठुलो कुरो रहेछ, ठुलो तपस्या। तसर्थ अब यो सहनशीलताको अभ्यासलाई भगवानको सम्यक मार्गमा विशेष गरेर यो बोधिसत्वको मार्गमा यसलाई क्षान्ति पारमिता भनिन्छ। एउटा भाषा प्रयोग भएको छ, क्षान्ति पारमिता, सुपे फरुतु छिपा। र यो क्षान्ति पारमिताको अभ्यास गर्नुभन्दा पहिला हामीले राम्रोसँग बुझ्नुपर्छ सहनशीलताको फाइदा के छ। सहनशीलता नभएको बेफाइदा के छ। यो फाइदा बेफाइदाको कुरालाई प्रष्ट हुन जरुरी छ, पक्की हुन जरुरी छ। अनि सहनशीलताको फाइदा देखिसकेपछि, फाइदा देखिसकेपछि अनि त्यो व्यक्तिले सहनशीलता अपनाउँछ। नसहँदाको बेफाइदा देखिएपछि अनि उसले नसहने कुरालाई हटाउँदै जान्छ, सहनेमा अगाडि बढ्छ। यो जरुरी छ। त्यसैले जति पनि अतीतका बुद्धहरू, भगवान बुद्धहरू बुद्ध हुनुभयो, जति वर्तमानका बुद्धहरू छन्, जति पनि भविष्यमा बुद्ध हुनेवाला छन्, यी सारा बुद्धहरू सहनशीलताको अभ्यासबाटै बुद्ध भएको।
नसहने व्यक्ति कहिले पनि बुद्ध हुन सक्दैन। सहने व्यक्तिहरूको अनुहारमा चमक आउँछ, किनकि उसको मनमा सन्तुष्ट हुन्छ। हरदम हर क्षण हर पल मन सन्तुष्टमा रहेको हुन्छ। जब भित्री मन सन्तुष्टमा रहन्छ भने बाहिर अनुहारमा त्यसको चाहिँ चमक आउँछ, उज्यालो अनुहार भएको देखिन्छ, सन्तुष्ट अनुहार भएको देखिन्छ। ऊ जहिले पनि चिन्तित भएको देखिँदैन। जस्तो सुकै परिस्थितिको सामना गर्दा पनि ऊ हिम्मतवाला हुन्छ। उसको मनमा सन्तुष्ट रहि नै रहेको हुन्छ। उसको मनमा उत्साहित हुँदैन, मनले हरेस खाँदैन, किनकि उसले सच्चाइ जान्दछ। उसले जानिसकेको छ सहनशीलताको फाइदा र नसकेको बेफाइदा उसले जानिसकेको छ। त्यसकारण ऊ अटल रहन्छ, सहनशीलतामा अटल रहन्छ, सहनशीलताको पक्षमा ऊ खडा हुन्छ, होइन? चाहे अरूले जस्तोसुकै अपशब्द प्रहार किन नगरोस्, चाहे आफ्नो ज्यानकै प्राणै जाने घटना घट्नेवाला किन नहोस्, ऊ सन्तुष्ट नै रहन्छ। यस्तो हो। भलै उसको बोलीमा कडापन किन नहोस्, भलै उसको शरीरले अलिकति यता पाटपिट गर्ने किन नहोस्, यदि उसमा सहनशीलता छ भने उसले सहेको नै हुन्छ। ती कुराहरू पनि अपनाउन मिल्छ अरूको हितको लागि। मनमा सहनशीलता भएर शरीर वचनमा केही कडा शब्दहरू प्रयोग गरेर अरू सुध्रिन्छन् भने त्यो उसले प्रयोग गर्न सक्छ। मनमा सहनशीलता भएर शरीरले केही कुरा अब यस्तो पाटपिट गर्ने कुरा भनौँ न गर्यो भने पनि उसले यसलाई पनि प्रयोग गर्न सक्छ। तर मन चाहिँ हर हमेसा सहनशीलतामै कायम रहन सक्नुपर्छ। तसर्थ यस्तो किसिमले अब झन् यो बोधिसत्वमा त सहनशीलता भनेको त ठुलो कुरा हो, अभ्यासको ठुलो कुरा। किनभने तपस्यामा सबभन्दा श्रेष्ठ तपस्याको दर्जा दिएको छ सहनशीलतालाई। त्यसरी बोधिसत्वले कसरी सहन सक्छ भन्दाखेरि उसले चाहिँ अब बोधिसत्वले चाहिँ एउटा अचम्मको कुरा छ। ऊ त बुद्ध हुन चाहन्छ, ऊ त समाजसम्म बुद्ध हुन चाहन्छ, होइन? समाजसम्म बुद्ध हुनलाई शान्ति पारमिता पुरा गर्नु पर्यो। शान्ति पारमिता पुरा गर्न सहनु पर्यो। सहनाले त शत्रु चाहियो, जो पाए त्यहीसँग गएर सहने कुरा त आएन। सहनको लागि त शत्रु चाहियो। अनि जब बोधिसत्वले शत्रुसँग भेट हुन्छ उसको लागि त ठुलो सौभाग्य हो, त्यो ठुलो सौभाग्य हो। यता भगवान् बुद्ध, यता शत्रु, उसको लागि त शत्रुलाई महत्त्व ठुलो हुन्छ। भगवान् बुद्ध भन्दा पनि शत्रु महत्त्व हुन्छ, किनकि भगवान् बुद्धसँग गएर सहने अभ्यास त गर्न सकिँदैन। बुद्धले त तपाईँलाई हानि पुर्याउँदैन, होइन? तपाईँलाई हानि कसले पुर्याउँछ? दुश्मनले पुर्याउँछ, शत्रुले पुर्याउँछ। हो त्यो सहनशीलता त त्यहाँ हुन्छ पैदा। सहनशीलताको पवित्र कमलको फुल त त्यहाँ पैदा हुन्छ, जसले तपाईँलाई हानि पुर्याउँछ, जसले तपाईँलाई नोक्सान पुर्याउँछ, जसले धेरै मान्छे भएकोमा तपाईँको बेइज्जत गर्छ, तपाईँलाई निन्दा गर्छ भने तपाईँले सहन्छ। त्यो गर्छ र त्यो सहन्छ दुईवटा भएपछि मात्रै त्यहाँ पवित्र सहनशीलताको कमलको फुल फक्रिन्छ। त्यो कुरा बुद्धिसत्वले जान्छ। सबभन्दा त पहिला बुद्धिसत्वको शत्रुहरू पाउनै गाह्रो हुन्छ, किनकि उसले अरू कसैले हानि नोक्सानी नपुर्याएकोले अब उसको लागि पुरै हात उठाएर चाहिँ त शत्रु भनेर निस्किने व्यक्ति त कमै होला, होइन? तर पनि पहिला पहिला जुन यता कता केही कर्मले बाँचे खुचेका शत्रुहरू रहेका हुन्छन्, ती शत्रुहरू पायो भने बुद्धिसत्व खुसी हुनुहुन्छ, हर्षले गद हुन्छ। रिस त परै जाओस्, असन्तुष्ट हुने त परै जाओस्। त्यसकारण जब शत्रुको अगाडि पनि हर्षलाई गदगद हुन सक्यो भनेदेखि अब ह्याप्पी भएन त, अब मन शान्त भएन त, सुख पाएन, त्यहाँ सुख पाए त। तसर्थ बुद्धिसत्वहरूले चाहिँ यस्तो तरिकाबाट चाहिँ सामना गर्नुहुन्छ। त्यसले भनिन्छ पराक्रमी, वीर भनिन्छ। खुनको बदलामा खुन भन्नेलाई कातर भनिन्छ, खुनको बदलामा गुण भन्नेलाई चाहिँ पराक्रमी भनिन्छ, वीर भनिन्छ। त्यस्तो हो है। हुन त हामी वीर गोर्खाली भनेर शत्रुलाई मारेर आएर भन्ने एउटा छ, यो लोकमा त्यसो भनिन्छ, एउटा छ। तर त्यो मारेको भगवानको सम्यक मार्गमा बाहिरको शत्रु मारेकोलाई के भनिन्छ? कातर भनिन्छ। त्यसलाई वीर भनिँदैन।
तर वीर भनेको चाहिँ भित्रको शत्रु मार्नु पर्यो, भित्रको रिसको शत्रु मार्नु पर्यो, डाहाको शत्रु मार्नु पर्यो, ईर्ष्याको शत्रु मार्नु पर्यो। त्यसलाई चाहिँ वास्तविक पराक्रमी भनिन्छ, वास्तविक वीर भनिन्छ त्यसलाई। भगवानको सम्यक मार्गमा वीर भनेको चाहिँ त्यसलाई भनिन्छ, न कि बाहिरको शत्रु मारेकोलाई। तसर्थ अब एवं प्रकारले सहनशीलताको हिसाब चाहिँ त्यसरी हामीले गर्नुपर्छ। तपाईँले बिहानै उठेर भगवान बुद्धलाई साक्षी मानेर प्रार्थना गर्नुहोस् कि आज म दिनभरि सहेर बस्छु है, जतोसुकै चाहे आकाशै खसोस्, चाहे जमिनै भासियोस्, मेरो मनमा असन्तुष्टि आउन दिने छैन, मेरो मनमा घृणा पैदा हुनेवाला छैन, मेरो मनमा रिस आउनेवाला छैन, म सहन्छु भनेर चाहिँ बिहानै उठेर प्रण गर्नुपर्छ। यसरी प्रण गर्यो भनेदेखि त्यसले केही हदसम्म होइन तपाईँलाई मद्दत दिन्छ। फेरि अर्को पनि प्रण गर्नुहोस्, यदि म रिसाइहालेँ भने, यदि म रिस आइहाल्यो भने म कोही छैन, म केही काम गर्नेवाला छैन, म थपक्कै बस्नेछु। जबसम्म त्यो रिस जाँदैन तबसम्म म थपक्क बस्नेछु, लाटो गरेर बस्नेछु। त्यो पनि प्रण गर्नुहोस्। यस्तो किसिमले हामीले चाहिँ सहनशीलताको अभ्यास बिस्तारै बिस्तारै गरेर गर्नुपर्छ। जब तपाईँ यो अभ्यासमा सक्षम हुनुहुन्छ तब तपाईँ शान्ति पारमिता प्राप्त भएको हुनेछ, बुद्धत्व तपाईँको नजिक भइसकेको हुनेछ। र बुद्धिसत्वको 10 भूमि मध्येमा पहिलो भूमिमा दानको अभ्यास, दोस्रो भूमिमा शीलको अभ्यास, तेस्रो भूमिमा चाहिँ सहनशीलताको अभ्यास राखिएको छ। त्यसकारण यी कुराहरूलाई हामीले बुझ्नु पर्यो होइन। त्यसपछि यो सहनशीलताको अभ्यास राम्रो भइसकेपछि अनि वीर्यको अभ्यास आउँछ। वीर्य भनेको कुशल कर्म गर्न प्रति उत्साहित हुनु, राम्रो कर्म गर्नमा उत्साह हुनु, न कि आलस्य, न कि अल्छी होइन। वीर्य पारमितालाई मात्रै त्यो व्यक्ति बुद्ध भन्छ। जति पनि पहिलाका बुद्धहरू भए, अहिलेका बुद्ध भएका र भविष्यमा आउने जति पनि बुद्धहरू छन्, जाँगरिलो मान्छे मात्रै बुद्ध भएका छन्। अल्छी व्यक्ति बुद्ध कहिले पनि हुँदैन। अल्छीले बुद्धत्व त परै जाओस्, यसै जुनीको सुख भोग त उसले गर्न सक्दैन। तसर्थ सम्मासन बुद्ध हुनुको लागि त हर पल हर क्षण तत्परताका साथ कुशल कर्म गर्न उत्साहित भएर लागि परेको हुनुपर्छ। त्यस्ता व्यक्तिहरू नि भोलि गएर बुद्धत्व प्राप्त गर्ने हो। मेहनती व्यक्ति, परिश्रमी व्यक्तिले नि भोलि गएर बुद्धत्व प्राप्त गर्ने हो, न कि अल्छी आलसीले होइन। तसर्थ वीर्य पारमिताको ठुलो भूमिका छ। वीर्य पारमिताको हामी अल्छी आलसी कहिले हुन्छौँ? जब हाम्रो मनमा, जब हामी सच्चाइबाट दूर हुन्छौँ, जब हामी सच्चाइबाट दूर हुन्छौँ, जब हामी नक्कली कुरालाई सक्कली हो भनेर पक्र्न पुग्छौँ, आसक्ति गर्न पुग्छौँ, यही मौज मस्ती, यही ठिक, यही राम्रो छ नि भनेर चाहिँ हामी फस्न पुग्छौँ, तब हामीमा अल्छी आलसी जागेर आउँछ। बुझ्नु पनि के? तसर्थ अब हामी सच्चाइलाई हेर्न चाहन्छौँ, सच्चाइलाई देख्न चाहन्छौँ, यो भव संसार के हो चिन्न चाहन्छौँ, अनि हामीमा जागर आउँछ। जब हामीले यो भव संसारको सच्चाइ जान्दछौँ, चिन्दछौँ, बुझ्दछौँ, तब हामीलाई महसुस हुन्छ कि यो भव संसार त दर्दनाक रहेछ, खतरा रहेछ। यहाँबाट निस्किन पर्यो, उम्किन पर्यो, उम्किने बाटो खोज्न पर्यो। तब हामीमा जोस जागर आउँछ। तब अल्छीपनीहरू भाग्छन्, आलसीपनीहरू भाग्छन्, जोस जागर जाग्छ। यसको लागि हामीले अनित्य भावना पनि गर्नुपर्छ। मितक गुम्बा अनित्यको पनि उत्तिकै महत्त्व हुन्छ। हाम्रो जीवन एकदमै छोटो छ भनेर होइन, त्यत्र सम्मासन बुद्धत्व प्राप्त गरेको व्यक्तिको शरीर, जुन शरीरलाई वज्रकाय भनिन्छ, जसमा 32 लक्षण र 80 अनुव्यञ्जनको यस्ता चाहिँ महत्त्वपूर्ण सद्गुणहरू थिए, ती शरीरहरूले त अरूको हितको लागि एउटा अनित्यको रूप देखाएर जानु पर्यो।
भने हामी जस्तो एउटा चाहिँ चिरिप्प गर्दा झिरिप्प हुने यस्तो खालको शरीर छ हामीसँग। यो त अनित्य त भइहाल्छ होइन। मृत्युले सबै घेरिराखेको छ, तपाईँलाई हेरिराखेको छ, घेरिराखेको छ र हेरि पनि राखेको छ। चाहे तपाईँ भुसुकै सुतेको अवस्थामा पनि मृत्युले तपाईँलाई हेरिराखेको छ। तपाईँ खाना स्वादिष्ट स्वादिष्ट भोजन खाएको बेला पनि मृत्युले तपाईँलाई हेरिराखेको छ। चाहे तपाईँ डान्स बारमा गएर डान्स गरे पनि, मोज मस्ती मनोरञ्जन गर्दाखेरि पनि मृत्युले तपाईँलाई हेरिराखेको छ। राम्रो राम्रो डस्टमा हालेर सुत्दाखेरि पनि मृत्युले तपाईँलाई हेरिराखेको छ। हर क्षण, हर पल, हर अवस्था मृत्युले धारिलो तलवार लिएर तपाईँको गर्दनमा राखिराखेको छ। बुझ्नु भने के? त्यस्तो अवस्थामा तपाईँ कसरी खाएर यो शरीरले पोसाएर अल्छी भएर तपाईँ कसरी बन्न सक्नुहुन्छ? अझै पनि यसरी बस्यो भने भैँसी जस्तो हो, भैँसी जस्तो हो। भैँसीसम्म भयो। जब कसैले एउटा भैँसी मारेर थकित भएर ऊ एकछिन आराम गर्दा हो, अर्को भैँसीलाई घाँस खान दिँदो हो, अर्को भैँसी मस्त भएर घाँस खाइरहेको हुन्छ। तपाईँ त्यस्तै भएको हुनेछ। मृत्युले पुरै तम तयार छ मार्नलाई। उम्किने बाटो कहीँ पनि छैन, फेरि उम्किने बाटो कहीँ छैन। हर क्षण मृत्युको तलवारले तपाईँलाई घोचिरहेको छ। तपाईँलाई समाचार पनि दिइरहेको छ मृत्युले, त मर्छस् है, त मर्छस् है भनेर समाचार पनि दिनै राखेको छ। समाचार दिएको छ, छिमेकीबाट समाचार दिएको छ। कति मान्छे मरेर गइसके। तपाईँको परिवारभित्रबाट पनि तपाईँलाई समाचार आइरहेको छ, कति मरेर गइसके। हेर्नुहोस् त, समाचार त दिनै राखेको छ, तर हामी बुझ पचाउँछौँ, ख्याल गर्दैनौँ। समाचार त तपाईँको शरीरबाटै दिइसकेको छ। पहिला कालो कपाल थियो बचपनमा, अब कपाल सेतो हुँदै गयो, त्यो समाचार हो, मृत्युको समाचार हो। पहिला हाम्रो अनुहारमा मेकअप गर्न पर्दैन थियो, बच्चा हुँदाखेरि कलकलाउँदो अनुहार थियो, अब मेकअप गर्न पर्यो, त्यो मृत्युको समाचार हो। पहिला हामीलाई छालाहरू कलकलाउँदै थियो, अब चौरी पर्न थाल्यो, त्यो मृत्युको समाचार हो। पहिला हामी बचपनमा त्यति खासै बिरामी भेट्ने ओर्ने काममा हामी त्यति लाग्दैन थियो, अब अलि ठुलो उमेर भएपछि बिरामी भेट्न जानु पर्यो, त्यो मृत्युको समाचार हो। त्यस्तो समाचार त आइ नै रहेको छ, समाचार दिनै रहेको छ। भने हामी कसरी अल्छी आलसी भएर बस्न सक्छौँ? त्यसर्थ हामीमा जागृत जगाउनु पर्यो। मृत्युले सबै बाटो घेरिसकेको छ, बस्ने ठाउँै छैन, बस्ने ठाउँ छैन। तसर्थ हामी बाटो खोज्नु पर्यो, उम्किने बाटो खोज्नु पर्यो। त यस्तो किसिमले हाम्रो अल्छीपनलाई भगाउनु पर्यो, आलस्यपनलाई भगाउनु पर्यो। स्वस्थ रहनु कति गाह्रो छ, स्वस्थ जीवन भएर रहनु कति गाह्रो छ। थोरै समय हो, क्षणिक समय हो। यो थोरै क्षणिक समयलाई गुम्न नदिएर यसलाई हामीले धम्म साधनामा लाउनु पर्यो। मृत्युबाट बच्ने उपाय एउटै हो, त्यो धम्म साधना। तपाईँलाई लाखौँ लाख महिनाको तलब खाएको चाहिँ काम गरे पनि मृत्युबाट बचाउँदैन त्यसले, मृत्युको मुखमै पुर्याउने हो त्यसले। तपाईँ एकदमै पढेर मै हुँ भने वकिल, सत्यलाई झुटो साबित गर्ने, झुटोलाई सत्य साबित गर्ने, मै हुँ भने एकदमै मुख्यपल वकिल भए तापनि मृत्युलाई तपाईँले त्यो साबित गर्न सक्दैन, होइन? तपाईँ अरूको लागि चाहिँ मृत्युदण्ड दिने जज भए त, न्यायाधीश भए तापनि मृत्युलाई तपाईँले साबित गर्न सक्दैन। तपाईँ एकदमै जिम्नास्टिक गर्ने, एकदमै बलशाली होइन, शरीरलाई एकदमै एक्सर्साइज गरेर होइन पुरै खेल्न सक्ने भए तापनि मृत्युको अगाडि तपाईँले खेल्न सक्दैन। तसर्थ मृत्युसँग लड्ने सक्ने भनेको त यो सद्धम्म साधना मात्रै हो। मृत्यु मारलाई चाहिँ खत्तम पार्न सक्ने भनेको त सद्धम्म साधना मात्रै हो। अरू सबै चिजहरू मृत्युको अगाडि बेसहारा छन्, बेकामी हुन्छन्। मिठो मिठो भोजन पनि बेकामी छ, औषधि पनि बेकामी छ, डाक्टरको हात पनि बेकामी छ। जबसम्म मृत्युले पुरै हमला गर्दैन तबसम्म अलिअलि काम दिन्छ।
साँच्चैकै मृत्युले हमला गरिसकेपछि ती डाक्टर, त्यो मिठा भोजन, त्यो सहयोगी सबै मृत्युको पक्षमा जान्छ, तपाईँलाई छोडिन्छ। एउटा मात्रै बाटो हो सद्धम्म साधना गर्नु। तर यहाँ एउटा प्रश्न तपाईँमा आएको हुन्छ, के त अनि धर्म गर्ने मान्छेहरू मर्नु पर्दैन भन्ने प्रश्न अवश्य आउँछ। सद्धम्म साधना गर्ने व्यक्ति एकपल्ट मात्रै मर्छ, फेरि मर्नु पर्दैन। तर सद्धम्म साधना नगर्ने व्यक्ति पटक पटक मर्नुपर्छ। सद्धम्म साधना गर्ने व्यक्ति एकपल्ट मरे तापनि मर्ने शैली, मृत्यु शैली फरक हुन्छ उसको। ऊ सुख साथ मर्न सक्छ, आफू खुसी साथ प्राण त्याग्न सक्छ। भने सद्धम्म साधना नगर्ने व्यक्ति दुःखी भएर पीडित भएर मर्नुपर्छ, त्यही दिशा त्यही पिसा भएर मर्नुपर्छ, दर्दनाक हुन्छ। त्यसैले एउटा मात्रै बाटो छ उम्किने बाटो, त्यो हो सद्धम्म साधना गर्नु। त्यो कसले गर्छ? स्वस्थ शरीरले। जब शरीर स्वस्थ हुन्छ त्यसले गर्ने हो, अरू बेला गर्न सकिँदैन। जब शरीर अस्वस्थ हुन्छ गर्न चाहेर पनि गर्न सक्दैन, धेरै गाह्रो हुन्छ। त्यसैले स्वस्थ शरीर छँदाखेरि नै, पाखुरामा बल छँदाखेरि नै, केही बोली बिग्ने अवस्थामा नै हामीले यो साधना गरिहाल्नुपर्छ। विलम्ब गर्नु हुँदैन, विलम्ब गर्नु हुँदैन। समय छैन धेरै। त्यसैले तपाईँ छोराछोरीको बिहा भएन, छोराछोरी भने केटाकेटी पाएन भने चिन्तित नबन्नुहोस्। आफ्नै चिन्ता गर्नुहोस्। तपाईँ बुवा आमा भएर एउटा कर्तव्य चाहिँ गर्नुपर्छ। छोराछोरीको बिहा गर्ने छ भने गरिदिने, भनेको मिलेन भने आफ्नो चाहिँ चिन्ता गर्नु, आफ्नो चिन्ता। तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ, तपाईँले केही बाटो खोज्नु भएको छैन, मृत्युबाट कसरी बस्ने, आफ्नो चिन्ता गर्नुहोस्, आफ्नो चिन्ता। बुझ्नु भने के? तसर्थ यसरी हामी अलिकति अल्छीपनलाई हटाउनु पर्यो, जाँगरिलो हुनु पर्यो, अलिकति जाँगरिलो। यहाँ अल्छी भनेको केलाई भने थाहा छ? सुतेर बसेर अल्छी भने होइन। सद्धम्म साधना गर्नमा अल्छी मान्नेलाई अल्छी भनेको हो। तपाईँ संसारिक काम जेसुकै जाँगरिलो गरे तापनि यदि सद्धम्म साधना गर्नु भएन भने तपाईँ अल्छी नै हो। तपाईँलाई अल्छी नै भनिन्छ, जाँगरिलो भनिँदैन। त्यसलाई तपाईँले चाहिँ संसारिक काममा मरिमेटेर गरेकोलाई जाँगरिलो भनिँदैन। त्यसलाई त दुष्करचर्या गरेको भनिन्छ, दुष्करचर्याले त्यसलाई कष्ट गरेको भनिन्छ। त्यसलाई जाँगरी गऱ्यो भने त्यसलाई कष्ट गरेको भनिन्छ। त्यसकारण सद्धम्म साधना गर्नमा जाँगर आउनु पर्यो। बुझ्नु भएन? त्यो बेला आइसक्यो। अब हामी बुझ पताएर बसेर आफै नै घाटा हुन्छ होइन। तसर्थ जाँगर जगाउनु पर्यो। मान्छेको चलो हतपत पाइँदैन, पाएको मान्छे त स्वस्थ रहन पनि गाह्रै छ। भगवान् बुद्धले फेरि आउँदैनन्, कहिलेकाहीँ मात्रै आउने हो। बुद्ध शासन पनि धेरै बेर टिक्दैन, यो पनि पछि बिस्तारै हराएर जान्छ। यो सबै परिस्थितिलाई हेरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ, साधनामा जुट्नुपर्ने हुन्छ। हस् त यति भन्दै अनि आजको धम्मदेशनालाई म यहीँ विश्राम दिन्छु। हामीले वीर्यको बारेमा अलिकति कुरा गऱ्यौँ। भोलि हामी फेरि ध्यानको बारेमा कुरा गर्नेछौँ। भोलि ध्यान पारमिताको कुरा आउँछ। केही कुराहरू त हामीले भनि पनि सकेका छौँ ध्यानको बारेमा। ध्यानका केही ल्याङ्ग्वेज, टेक्निकल ल्याङ्ग्वेजहरू, भाषाहरू पनि हामीले प्रयोग गरेका छौँ होइन। तपाईँलाई याद पनि होला। तर आज मात्रै धम्मदेशना सुन्नु भएको छ भने तपाईँलाई अलिकति बुझ्न अलिकति गाह्रो पनि परेको हुनसक्छ। तर तपाईँ नआत्तिनुहोस् होइन, बिस्तारै बुझिन्छ। बुझ्नको लागि नै बताएको हो, नबुझ्नलाई बताएको होइन। यो बुझ्ने कुरो नै हो, त्यसकारण यो बुझिन्छ। अलिकति तपाईँमा रुचि आउनु पर्यो अनि यो बुझिन्छ। हस् त यति भन्दै यहीँ विश्राम दिन चाहन्छु। अनि हाम्रो एकजना धर्ममित्र यहाँ त्रियान धर्म सङ्घमा उहाँले धेरै मेहनत मद्दत गर्नुभएको छ। उहाँको नाम कान्ति लामा राई हो र उहाँको बुवाको चाहिँ देहान्त भयो भने मैले खबर पाएँ। यहाँ यसो सामाजिक सञ्जालबाट पाएको हो, कोही मान्छे भनेको त होइन। उहाँलाई म पहिलेदेखि चिन्छु, हाम्रो एउटै परिवार जस्तो हो। र आजको पुण्य परिणाममा चाहिँ उहाँको नामबाट हामी
गर्नेछौँ। शीघ्र उहाँको चाहिँ सुखावती भगवान् अमिताभ बुद्धको क्षेत्रमा जन्मोस् भनेर चाहिँ प्रार्थना गर्छु। सोनमगी थम्जे सिबा न्ये थम्ने न्ये दाना फम्जे नेकेगा नाचे बालों ठुबाई सिपे छोले डोबा ढोलो वराई शु